Hello and Namaste, Satiru Tapalai, New Tech Support, Nepali Technical Channel, Ma Swagat, sir. Satiru Azami, Ekdami, Amazing Editing Signagarasu, Junja Taparu, Yedi, YouTuber Ununsa, Tapa, Kunepani, Film Matapalai, Intro, Video Kalagi, Intro, Sairai, Sone, Pokemon Tapale, your video verse, Sajil Sanga, Ekdami, Rambro, Attractive Intro, Baron Sakunsa, Junja Tapale, already, your video go thumbnail, Ma, Herera, Tapale, Hapai Sanovasa, Costo type Kamli, Azase, Intro, Banana Gurangusum, Banera, Satiru Melise, Miro Channel Kunam, Hariota, Intro, Banera, मैले एउटा स्याम्पल चाहिँ बनाएर राखेको छु त्यो चाहिँ पक्कै पनि तपाईहरुलाई म सुरुमै देखाउन चाहन्छु र यहाँ तपाईले हेर्न सक्नु हुनेछ यस्तो टाइपको तपाईले मैले चाहिँ साउन्ड म्युट गरेको छु साथीहरु त्यही भएर तपाई हेर्नु होला सुरुमा चाहिँ तपाईको च्यानलको नाम आउँछ अथवा तपाईले जे नाम राख्न चाहनुहुन्छ तपाईको आफ्नो नाम अथवा कसैलाई ह्याप्पी बर्थडे विश गरेर यस्तो टाइपको भिडियो क्लिप बनाएर पठाउन चाहनुहुन्छ भने त्यो गरेर पनि तपाईले सजिलैसँग तपाईले एकदमै सजिलो तरिकाले राम्रो भिडियो क्लिप चाहिँ बनाउन सक्नुहुनेछ र तपाईले यहाँ हेर्नु होला मैले चाहिँ बनाएर राखेको थिए र सुरुमा चाहिँ आफ्नो युट्युब च्यानलको नाम आउँछ त्यसैगरी यो चाहिँ राइट साइडबाट लेफ्ट साइडतिर चाहिँ मेट्रिदै गएर यस्तो फ्लावर टाइपको एनिमेसनमा चाहिँ जान्छ है साथीहरु तपाईले यो इन्ट्रो चाहिँ तपाईले आफ्नो युट्युब च्यानलको लागि पनि बनाउन सक्नुहुनेछ हुनेछ है साथीहरु एकदमै सजिलो छ तपाईलाई म स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु त्यही भएर कृपया तपाई चाहिँ स्टेप कुनै पनि स्टेप स्किप नगरीकन फुल भिडियो हेर्नु होला ताकि तपाईले एकैचोटीमा बनाउन सक्नुहुनेछ र साथीहरु यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईलाई रिक्वेस्ट गर्न चाहन्छु कृपया च्यानल सब्स्क्राइब गरेर बेल आइकनलाई दबाएर छेउमा रहेको नोटिफिकेसनलाई अलमा राख्नु होला ताकि तपाईले हरेक यस्तो टाइपको काम लाग्ने तपाईलाई युजफुल भिडियोहरु चाहिँ हरेक दिन तपाईले सबभन्दा पहिले पाउनु हुनेछ साथीहरु हामी चाहिँ यो एडिटिङ मैले तपाईहरुलाई मेरो च्यानलमा धेरै जसो 99% भिडियो एडिटिङहरु चाहिँ मैले काइनमास्टरबाटै सिकाइरहेको छु त्यही भएर साथीहरु पक्कै पनि तपाईले काइनमास्टर चाहिँ डाउनलोड गरेर राख्नु होला र तपाईले वाटरमार्क बिना काइनमास्टर डाउनलोड गर्न सक्नुहुन्छ पक्कै पनि मैले एउटा भिडियो धेरै अगाडि नै सुरुतिर बनाएको छु कृपया त्यो भिडियोमा गएर डाउनलोड गर्न सक्नुहुनेछ र तपाईले कुनै पनि स्टेप मिस नगर्नु होला ताकि तपाईले सजिलैसँग बनाउन सक्नुहुनेछ र यहाँ हेर्नु होला यसको लागि सबभन्दा पहिले तपाईले काइनमास्टर ओपन गर्नुपर्ने हुन्छ र तपाईलाई कुनै इन्टरनेटहरुको अहिले खाँचो छैन त्यही भएर तपाईले सिधै काइनमास्टर ओपन गर्नु र तपाईले यो भिडियो क्लिपको ब्याकग्राउन्डमा कुनै तपाईलाई चाहिएको कपीराइट फ्री म्युजिकहरु डाउनलोड गरेर युज गर्न सक्नुहुनेछ साथीहरु तर मैले चाहिँ यहाँ साउन्ड म्युट गरेको छु त्यही भएर तपाईले म्युजिक सुन्न पाउनु भएको छैन यति भइसकेपछि तपाईले प्लस आइकनमा क्लिक गर्नु होला त्यसपछि 16:9 क्लिक गर्नु होला साथीहरु 16:9 क्लिक गरिसकेपछि अब हामीले एकदमै स्टेप्सहरु चाहिँ टर्न बाइ टर्न हरेक स्टेप चाहिँ फलो गरेर जानुपर्ने हुन्छ त्यही भएर तपाईले यसको लागि हामीले फर्स्टमा चाहिँ मिडियामा जानुपर्ने हुन्छ साथीहरु त्यसपछि ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ र ब्ल्याक ब्याकग्राउन्ड तपाईले छान्नु होला र यसलाई चाहिँ अहिले 14 सेकेन्ड छ मेरो यसलाई चाहिँ 10 सेकेन्ड जति राख्नु होला साथीहरु ओके 10 सेकेन्ड राखिसकेपछि यसको राइट साइडमा भएको तपाईको कति सेकेन्ड आउँछ त्यो अनुसार तपाईले 10 नै राख्नुपर्ने हुन्छ र यसलाई चाहिँ ट्रिम गर्दिनुपर्ने हुन्छ साथीहरु यति गरिसकेपछि हाम्रो लगभग हाम्रो यो ब्याकग्राउन्ड चाहिँ फिक्स भइसक्यो साथीहरु र यसपछि तपाईले यसरी मुभ गर्नु होला र यहाँ हेर्नु होला यहाँ तपाईको 1 देखाइरहेछ है 1.078 छ यसलाई चाहिँ 1.23 तिर पुर्याउनु होला 3 तिर पुर्याउनु हुन्छ यति भइसकेपछि तपाईले लेयरमा जानु होला त्यसपछि टेक्स्टमा जानु होला साथीहरु त्यसपछि तपाईलाई कुन नाम राख्नु छ तपाईको च्यानलको नाम राख्नु छ भने पक्कै पनि यहाँ च्यानलको नाम टाइप गर्न सक्नुहुन्छ अथवा तपाईलाई केही अरु कुरा टाइप गर्नु छ जस्तै मलाई मेरे च्यानलको नाम म तपाईलाई सिकाउँदै छु तपाईले च्यानलको नाम अथवा कसैको केही नाम राखेर तपाईलाई बनाउन छ भने त्यो राख्नु होला जस्तै मैले न्यू टेक सपोर्ट ओके न्यू टेक सपोर्ट मैले लेखेर यसलाई ओके गरे है साथीहरु यति गरिसकेपछि तपाईले यसपछि तपाईलाई फन्ट छान्नु पर्ने हुन्छ त्यसको फन्टको लागि यहाँ जानु होला त्यसपछि तपाईले यहाँ भएको फन्ट मध्ये तपाईले तलको सबभन्दा तलको फन्ट रोबोटो नाम पढ्नु होला यही फन्ट तपाईले छान्नु पर्ने हुन्छ र यो टेक्स्ट लाई चाहिँ तपाईले यसलाई फुल बनाउन पर्ने हुन्छ फुल भन्नाले यति यति राख्नु होला साथीहरु र यसपछि तपाईले टेक्स्टको कलर व्हाइट छ यसलाई हामीले रेड बनाउन पर्ने हुन्छ रेड बनाउनु होला ओके साथीहरु यति भइसकेपछि तपाईले यसलाई चाहिँ हामीले फिक्स गर्दिनु पर्ने हुन्छ अहिले पछि हामीलाई नचाहिने पार्टहरु चाहिँ पक्कै पनि हामी अहिले काट्ने छौ र यसपछि यति भइसकेपछि तपाई यही नेरी यो टेक्स्टको अगाडि नेरी यो धरका भर्टिकल लाइन चाहिँ राख्नु होला त्यसपछि तपाईले लेयरमा जानु होला र मिडियामा गएर तपाईलाई म एउटा पिक्चर र एउटा भिडियो क्लिपको तपाईलाई लिंक चाहिँ मैले डिस्क्रिप्शनमा छोडदिएको हुन्छ त्यहाँबाट तपाईले सजिलैसँग डाउनलोड गरेर युज गर्नु होला है साथीहरु मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु त्यही भएर म सिधै तपाईलाई ओपन गरेर देखाउँदैछु र यो चाहिँ ब्ल्याक कलरको यस्तो टाइपको पिक्चर छ हेर्नु होला ब्ल्याक ब्याकग्राउन्ड र यसलाई म फिक्स गर्न चाहन्छु र यो तपाईले डाउनलोड गरिसकेपछि यसलाई तपाईले यसरी जुम गर्नु होला साथीहरु यहाँ होला यो जस्ट जुम गरेर तपाईले तलमाथि चाहिँ तलमाथिको भाग चाहिँ नदेखिने गरी जुम गर्नु होला र तपाईले सपोर्टको छेउमा लिएर राख्नु होला है यति गरिसकेपछि साथीहरु अब चाहिँ तपाईले स्टेप वाइज स्टेप बुझ्नु पर्ने हुन्छ हामीले चाहिँ अब के एनिमेसन युज गर्छौं है साथीहरु त्यही भएर स्टेप वाइज स्टेप ध्यान दिएर हेर्नु होला
यति गरिसकेपछि तपाईले यसलाई फिक्स गर्दिनु होला र हामीले त्यही क्लिपमा क्लिक गरेर यहाँ र कीमा जानु पर्नु हुन्छ कीमा क्लिक गर्नु होला है साथीहरु यति भइसकेपछि तपाईले यसलाई चाहिँ पार्टलाई अलिकति सार्दै जानु है सार्दै जानु होला यो तपाईको क्लिप पनि अलिअलि सार्दै सरी क्लिपलाई फेरि म सिलेक्ट गर्न चाहन्छु की भएको छैन है अहिले चाहिँ अब यहाँ हेर्नु होला यहाँ देखिछ कि यो चाहिँ अलिकति सरेछ र अब फाइनली हेर्नु होला ओके ओके यति भइसकेपछि तपाईले सुरुमा यहाँ राख्नु होला त्यसपछि तपाईले की क्लिक गर्नु होला र तपाईले की क्लिक गरिसकेपछि यसलाई चाहिँ अलिअलि सार्दै जानु होला साथीहरु सारेपछि तपाईले यो क्लिप पनि अलिअलि सार्दै जानु होला थोरै थोरै धेरै सार्नु भयो भने एकदमै फास्ट हुनेछ त्यही भएर यसलाई अलिअलि सार्दै जानु होला र तपाईले त्यो अनुसार चाहिँ यसलाई मुभ गर्दै तपाईले कीले यहाँ प्लसमा क्लिक गरेर यसलाई लक गर्नुपर्ने हुन्छ है साथीहरु ओके त्यसैगरी अलिअलि सार्दै तपाईले यसलाई पुरै लास्ट सम्म सार्नुपर्ने हुन्छ यहाँ हेर्नु होला मैले सार्दै तपाईलाई देखाउँदै छु जति विस्तार सार्नुहुन्छ त्यति राम्रो तपाईको बन्नेछ मैले चाहिँ स्टेपहरु स्किप नगरी सिकाउँदै छु है साथीहरु तपाईहरुलाई बनाउँदा प्रब्लम नआओस् भनेर मैले चाहिँ स्टेपै स्किप नगरी सिकाउँदै छु त्यही भएर भिडियो अलिक लामो भयो भने त्यसको लागि माइन्ड नगर्नु होला तपाईले चाहिँ डिटेलमा सिक्न पाउनुहुन्छ त्यही हो सबभन्दा फाइदाको कुरा भनेको तपाईले यसलाई सार्दै जानु होला त्यसैगरी यो यसलाई लक गर्दै जानु होला साथीहरु सार्दै जानु होला लक गर्दै जानु होला भिडियोमा देखाए जस्तै गर्नु होला सकेसम्म अलिअलि स्किप भएन तपाईले चाहिँ बनाउँदा चाहिँ अलिकति टाइम लागेर भए पनि यसलाई बिस्तारै सारेर तपाईले बनाउनु होला ताकि तपाईले राम्रो रिजल्ट पाउन सक्नुहुनेछ ओके साथीहरु यति गरिसकेपछि यसलाई अन्तिम समय लानु पर्ने हुन्छ है बिस्तार बिस्तार सार्नु होला तपाईले अन्तिम समय लानु पर्ने हुन्छ मैले चाहिँ स्किप नगरेको कारण त्यही हो स्किप गरे भने धेरै साथीहरुले मैले यो स्टेप बुझेन फेरि देखि सिकाउनु भन्नुहुन्छ त्यही भएर मैले चाहिँ स्किप नगरीकन सबैलाई सजिलो होस् भनेर मैले चाहिँ त्यो अनुसार चाहिँ बनाएको छु साथीहरु ओके यो सुरुमा माथिको फोटो सार्ने त्यसपछि हामीले यो तलको क्लिप सार्ने त्यसपछि त्यसैगरी हामीले यसरी सार्दै गएर लक गर्दै जानुपर्ने हुन्छ र लास्ट पुगेपछि हामीले इन गर्नुपर्ने हुन्छ है साथीहरु अझै भएको छैन अझै थोरै बाँकी छ यसलाई लक गरेर जे होस् हामीले पुरै बन्दै गरिदिनु पर्ने हुन्छ है साथीहरु अब हाम्रो फाइनली बन्द भइसक्यो है हेर्नु होला अब हाम्रो कुनै पनि टेक्स्ट देखेको छैन यसपछि हामीले ओके गरिदिनु पर्ने हुन्छ साथीहरु र अब तपाईले यहाँ हेर्नु होला अब चाहिँ हाम्रो केही मुभमेन्ट भएर आउँछ है राइट साइडबाट लेफ्ट साइडतिर मेट्टिँदै गएर आउँछ यस्तो टाइपको इफेक्ट चाहिँ तपाईले अरु कुनै पनि एडिटिङमा युज गर्न सक्नुहुन्छ यो चाहिँ एकदमै युजफुल के हो है साथीहरु यो युजफुल हाम्रो एउटा फिचर्स हो जुन चाहिँ हामीले काइनमास्टरबाट युज गर्न सकिन्छ र यति भइसकेपछि तपाईले यसपछि चाहिँ हामीले यहाँनिर हेर्नु होला टेक्स्टको अगाडि जानु होला र टेक्स्टको अगाडि गइसकेपछि अब चाहिँ हामीलाई भिडियो हाल्नु पर्ने हुन्छ है साथीहरु त्यही भएर हामी फर्स्ट पोजिसनमा जानु पर्ने हुन्छ फर्स्ट पोजिसनमा गएर जे होस् यो हाम्रो ब्याकग्राउन्डको फर्स्टमा जानु होला र फर्स्टमा गइसकेपछि हामीले लेयरमा जानु होला मिडियामा जानु होला र मैले भनेको तपाईले अर्को तपाईलाई क्लिप आउनुहुन्छ त्यो क्लिप चाहिँ सजिलैसँग तपाईले डाउनलोड गर्नु होला र यहाँनिर तपाईले राख्न सक्नुहुनेछ मैले चाहिँ अलरेडी डाउनलोड गरेछु त्यही भएर म तपाईलाई सिधै एक्सपोर्ट गरेर देखाउँदै छु यहाँनिर युज गरेर र यसलाई यहाँ बीचमा क्लिक गरेर यसलाई फुल स्क्रिन बनाउनु होला र यसपछि तपाईको अहिले चाहिँ हाम्रो यहाँ हेर्नु होला यो क्लिप मात्रै देखिन्छ हाम्रो टेक्स्टहरू देखिँदैन त्यही भएर हामीले क्लिपमा क्लिक गर्नु होला यो भिडियो क्लिपमा त्यसपछि यहाँनिर तल सार्नु होला र यहाँनिर ब्लेन्डिङको अप्सन छ ब्लेन्डिङमा जानु होला र तलको स्क्रिन भन्ने अप्सनमा गएपछि तपाईले टिक लगाइदिनु होला र फाइनली हाम्रो 99% चाहिँ हाम्रो काम भइसकेछ साथीहरु यहाँ हेर्नु होला एकदमै वाउ देखिन्छ है एकदमै राम्रो देखिन्छ तपाईले आफ्नो भिडियोको लागि सजिलैसँग बनाएर युज गर्न सक्नुहुन्छ मैले चाहिँ मेरो च्यानलको लागि बनाएको छु मैले पनि केही समयपछि युज गर्नेछु तपाईले आफ्नो कुनै पनि टेक्स्टहरू चाहिँ यसरी बनाउन सक्नुहुनेछ र फाइनली यति भइसकेपछि तपाईले अर्को एउटा स्टेप छ त्यो स्टेप चाहिँ तपाईले सजिलैसँग यहाँ टेक्स्ट अगाडि राख्नु होला यति गरे पनि तपाईको राम्रो नै देखिन्छ तर एउटा स्टेप तपाईले फलो गर्नु भने अझै राम्रो देखिन्छ यहाँ टेक्स्ट अगाडि राख्नु होला लेयरमा जानु होला इफेक्टमा जानु होला र यहाँ तल गरेर बेसिक इफेक्ट गरेर गुसियन ब्लरमा क्लिक गर्नु होला र यसलाई ओके गर्नु होला त्यसपछि यो गुसियन ब्लरलाई यस्तो लामचो बनाउनु होला साथीहरु र यसलाई हामीले सुरुमा राख्नु पर्ने हुन्छ है अब चाहिँ यहाँ हेर्नु होला हाम्रो यहाँ टेक्स्ट देखिन्छ ओके टेक्स्ट देखेपछि अब यसलाई चाहिँ हामीले सुरुदेखि है किनभने अघि मैले तपाईँहरूलाई देखाए जस्तै यसलाई पनि सुरुदेखि राख्नुपर्ने हुन्छ त्यही भएर यहाँ हेर्नु होला अहिले चाहिँ हाम्रो ब्लर ओके यो हामीले यो सँगसँगै यसलाई पनि मुभ गर्नुपर्ने हुन्छ त्यही भएर किरिङ की छान्नु होला त्यसपछि यसलाई अलिकति मुभ गर्नु होला ओके यस्तो गर्नु होला यसलाई अलिअलि सार्दै जानु होला यसलाई चाहिँ अलिकति छिटो सार्नु होला है साथीहरू ताकि तपाईँको एनिमेसन सँगसँगै जाओस्
ओके त्यसै गरी यसलाई अलिअलि सार्दै जाओस् अलिक फास्टै सार्नु होला ताकि तपाईँको एनिमेसनसँग जाओस् तपाईँले चाहिँ एकदमै टाइम लगाएर बनाउनु भयो भने योभन्दा धेरै राम्रो बनाउन सक्नुहुनेछ मैले चाहिँ भिडियो धेरै लामो नहोस् भनेर अलिक छिटो तर राम्रो तरिकाले चाहिँ तपाईँहरूलाई सिकाउन प्रयास गर्दैछु पक्कै पनि तपाईँहरूलाई पुरै स्टेप्स आइसक्यो होला यदि आएको छैन भने भिडियोलाई रिपिट गरेर हेर्नु होला साथीहरू पक्कै पनि तपाईँले एकैचोटिमा बनाउनुहुन्छ भन्ने मैले विश्वास राखेको छु र तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरूमा पनि सेयर गर्नु होला है साथीहरू यति भइसकेपछि तपाईँले अन्तिमसम्म राखिदिनु होला र यसलाई ओके गरिदिनु होला र फाइनली तपाईँलाई टिक गरिदिनु होला र अब चाहिँ हेर्नु होला फाइनल हाम्रो रिजल्ट बनिसकेको छ भिडियो एकदमै लामो भयो त्यसको लागि धेरै धेरै क्षमा माग्न चाहन्छु साथीहरू र आउने दिनमा यस्तै टाइपको एडिटिङको लागि कृपया च्यानललाई सब्सक्राइब गरेर जानु होला र भिडियोलाई सेयर गर्दै एकदमै साथ दिनु होला र भोलिको चाहिँ हाम्रो लाइभ आउँदैछ छौँ साथीहरू यो न्यू टेक सपोर्टबाट क्विज लाइभ हुँदैछ त्यही भएर तपाईँ पनि जोइन गर्न सक्नुहुनेछ फर्स्टको प्राइस 600 सेकेन्डको प्राइस 400 र थर्डको प्राइस 200 राखेको छौँ बेलुकाको नेपाली टाइम 7 बजे तपाईँहरू यो युट्युब च्यानलको लाइभमा तपाईँ जोइन गर्न सक्नुहुन्छ यदि सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरेर जानु होला ताकि तपाईँले आउने लाइभ चाहिँ सजिलै तपाईँले जोइन गर्न सक्नुहुन्छ यसपछि तपाईँले यसलाई काट्नुपर्ने हुन्छ यहाँ टेक्स्टमा जानु होला यसलाई ट्रिम गरिदिनु होला सबैलाई नचाहिने पार्टलाई है साथीहरू तपाईँले लाइभमा जोइन गरेर तपाईँले क्विज खेलेर सजिलैसँग राम्रो राशिफल जित्न सक्नुहुनेछ साथीहरू र यसपछि म तपाईँलाई एक्सपोर्ट गरेर तपाईँलाई देखाउँदैछु र एक्सपोर्ट गरेर तपाईँले कुनै एउटा क्वालिटी छान्नु होला तपाईँले धेरै हाई क्वालिटी छाने नि हुन्छ नर्मल छाने नि हुन्छ यति भइसकेपछि तपाईँको एक्सपोर्ट हुन्छ र तपाईँले यो एनिमेसन जहाँ पनि युज गर्न सक्नुहुन्छ तपाईँलाई मन पऱ्यो भने पक्कै पनि कमेन्ट र लाइक गर्न नबिर्सिनु होला साथीहरू आउने दिनमा यस्तो भिडियो लिएर पक्कै पनि आउनेछु र आजको यो भिडियोबाट म यहीँ बिदा हुन चाहन्छु हस्त धन्यवाद